हेलो हेलो आवाज सुनिएको छ सुनिराखेको छ सुन्ने छ कि नै सुनेको छ सुन्ने, सुन्ने, आजा, सुन्ने आजा। ओके ल अब आज हामीले आजको क्लास सुरु गर्छौँ एस दिप अनलाइन क्लासमा उपस्थित हुने सम्पूर्ण अनलाइन कोरियन भाषा पढ्न भनी मोबाइलको अगाडि अथवा ल्यापटपको अगाडि बसेर हामीलाई हेर्दै हुनु सम्पूर्ण स्टुडेन्टहरूलाई निवासै हो नमस्ते भन्छु म कोरियन भाषा प्रशिक्षक दिपक लम्साल दिप अनलाइन कोरियन क्लासबाट यहाँहरूलाई थाहा नै छ हाम्रो दिप अनलाइन कोरियन क्लास करिब करिब बेसिकदेखि एडभान्ससम्म करिब करिब नौ महिनाको कोर्सको दरले हामीले पढाउने भनेर हामी प्रस्तुत भएका छौँ क्लास रेगुलर हुनेछ स्पेसल तरिकाले हुनेछ केही कमजोरी हो भने अरू कुराहरू हामी थप गर्दै लानेछौँ स्मार्ट अनलाइन क्लासको हाम्रो यो थिङ्किङ हो स्मार्ट अनलाइन अनलाइन क्लास हामीले सही आधारमा यहाँहरूलाई दिने विचार गरेका छौँ बेलुकाको नेपाली समयअनुसार सात बजीदेखि आठ बजीसम्म रेगुलर क्लास हुनेछ यहाँहरू यस क्लासमा बेसिकदेखि एडभान्ससम्म पढ्नुहुनेछ भन्दै आजको हाम्रो डे टु दोस्रो दिनको पनि उपस्थित भएका छौँ यदि यहाँहरू पूर्वदेखि पश्चिमसम्म रहेर नेपालभरिबाट दिप अनलाइन क्लासदेखि कोरियन भाषा पढ्न चाहनुहुन्छ भने अन्ठानब्बे चार असी चार जिरो जिरो जिर अठानब्बेमा कन्ट्याक्ट गरेर अरू दिनहरूमा जोडिनको लागि पनि कामना गर्छु यहाँहरूलाई थाहा नै छ यस अनलाइन क्लासमा यदि उपस्थित क्लास हुन सक्नु भएन भने हामीले डिपिपिएस टपिक भन्ने एपमा यहाँ पढेका सम्पूर्ण कोर्सहरू त्यहाँ राखिदिनेछौँ यहाँहरूले आफ्नो टाइमअनुसार दस पटक पन्ध्र पटक जति पटक पनि

हजुर भन्नुहोस् त कहाँदेखि बोल्दै हुनुहोस् एकपटक हामी परीक्षा कुरा गर्छौँ त्यसपछि क्लासहरू गर्छौँ हजुर हजुर एक जो नै हुनुहुन्छ यहाँहरूले

बुझ्नुभयो नि ओके ल अब हामीले क्लास सुरु गर्छौँ क्लास सुरु गर्दाखेरि हाम्रो नभोलिकन शान्त भएर हेरिदिनु होला हामीहरू कोरियन भाषा अध्ययन गर्दैछौँ भाषालाई हामीले हिजो पढाएको थियौँ हामीले कोरियन भाषादेखि नेपाली भाषामा पढ्ने भनेर हिजो हामी कोरियन भाषाको सबैभन्दा वर्ण जुन चाहिँ व्यञ्जन वर्ण कन्सनेट भनेर उन्नाइसवटा कन्सनेट अध्ययन गरेका थियौँ उन्नाइसवटा कन्सनेटमा घनदरमा बस्छ गुन्द्रीमा बस्छ पढ्ने कुरा अ ज छ अब ओके नबुल्नु होला ख थ फ अन्तिममा च कता पसेछ करोछ अझ छ ख थ फ कत पसछ भनेर हामीले उन्नाइसवटा कन्सिनेन्टहरू हिजो क्लासमा अध्ययन गरेका थियौँ जसलाई हामीले उन्नाइसवटा व्यञ्जन बना भने आज हामीले स्वर वर्ण अर्था अर्थात् भवेश अध्ययन गर्नेछौँ भवेशहरू जम्मा जम्मी दसवटा हुन्छन् भनेर हामीले सिङ्गल भवेलको बारेमा स्वर्णहरू जम्मा जम्मी दसवटा हुने रहेछन् भवेल्सहरू अब भवेल्सहरू लेख्दाखेरि हामीले सबैभन्दा पहिलो कुरो केही कुराहरू भन्दा, के भन्दा पनि लौरो ख्याल गर्ने हो हेरौँ है लेख्दाखेरि सबभन्दा पहिला हामीले सिद्धार्थहरूको कारणले र ठिक अगाडि गएको गराउने यसलाई आ भन्छ सिद्धार्थहरूको कार्य दुईवटा गएको गराउने यसलाई या भन्छ सिद्धार्थहरूको कार्य एउटा अगाडि आएको गराउने यसलाई अ भन्छ अनि दुईवटा अगाडि आयोग गराउने य भन्छ आ या अ आ या अ यस्तै कसैले माथितिर गएको ओ दुवटा माथि गएको यो एउटा तल झरेको उ दुईवटा तल झरेको यु ओ यो उ यु अनि तेर्सो खालको उ ठाडो खालको इ हामीले यो चारवटा यो यो पनि चारवटा र यो दुईवटा गरी जम्मा दसवटा एकल वर्ण अथवा ए एकल स्वर वर्ण अथवा भवेल्स अध्ययन गऱ्यौँ सिङ्गल भवेलहरू जम्मा जम्मी दसवटा रहेछन् भनेर अध्ययन गर्यौँ हेर्नु त आ या अ यो आ या अ यो। यो, उ यु उ ऊ यहाँहरूले यो भाषा हो कोरियन भाषामा हामीले जस्तै नेपाली जस्तै गरी भव्य स्वर निकाल्नु हुँदैन किनभने यो हाम्रो स्वर वर्ण हो अलि कोरियन टोनको आधारमा हामीले कोरियन मान्छेहरू बोल्ने टोन जस्तै गरी बोल्नु जान्नुपर्छ र सिक्नुपर्छ यसलाई हामीले आ भने आ या अु ऊ इ के रहेछ त यहाँहरूले यदि मन नै अथवा साउन्ड अफ गरेर भए पनि एउटै स्वरमा कोठामा भए पनि भन्नुहोला आ या अ आ या अ यो आ या अ उ यु ओ यो, आ, ओ, यो।, आ, ओ, यो।, ओ, यो।, यो। उ यु ओयु अन्तिममा ऊ आया औयो ऊ यु ऊ हामीले कोरियन स्वर वर्णहरू जम्मा दसवटा स्वरवर्णहरू यस प्रकार रहेको छन् यहाँले सिक्नुभयो र बुझ्नुभयो भने दस प्रकारको स्वर दसवटा स्वरवर्णहरू छन् आ या अ य यो उ यु उ इ अब हामीले यो त सिङ्गल खालको स्वर वर्ण हो यसलाई हामीले भव्यसँग मिसाएर र है त भव्यसँग मिसाएर यसलाई यसरी पनि लेख्ने गरिन्छ आ भव्यसँग मिसाएर यसरी या लेख्ने गरिन्छ भव्यसँग मिसाएर हामी यसरी अ लेख्ने गरिन्छ भव्यसँग मिसाएर यसरी य लेख्ने गरिन्छ भव्यसँग मिसाएर ओ लेख्ने गरिन्छ भव्यसँग मिसाएर यो लेख्ने गरिन्छ अनि ऊ युई यसको e. उच्चारण पनि सेम हो खास हामीले के लेखेको भने यो आदि खालको चाहिँ हामीले सिक्नको लागि सहज होस् भन्नको लागि हो तर हामीले भलिघना सेन्टेन्समा गयो पढ्न थाल्यो भने यो, यो खालको देखा पर्दैन तर हामीले यो खालको देख्न पर्छ किनभने मैले यहाँलाई पहिला पनि भनेको थिएँ भाषाहरू सिक्दाखेरि जस्तै हामीले क प्लस अ मिलेर पुरा क बन्छ भनेको थियौँ त्यसै गरी क प्लस अ मिलेर क प्लस अ मिलेर हामीले पुरा क बन्छ भनेका थियौँ क प्लस अ त्यसै गरी है त्यसै गरी यो अ प्लस आ मिलेर आ नै भन्यो अ प्लस या मिलेर या नै भन्यो अ प्लस अ मिलेर अनै भन्यो हो यो सबै यो अगाडिको अर्थ अक्षर हामीले हिजो पढ्दाखेरि आ या अ य जस्तै गरी हिजो हामीले पढ पढेको थियौँ नि गणधर्ममा बस्छ पढ्ने कुरा अ ज छमा हामीले अ भनेको यस्तो राखेको थियौँ यो अ अ प्लस आ मिसे पनि आ नै हुन्छ अ प्लस या मिसे पनि या नै हुन्छ त्यो किसिमले हुने गर्छ बुझ्नुभयो ओके अब हामीले यो बुझ्यौँ भने यसलाई चाहिँ यहाँहरूले जस्ताको जस्तै कापीमा सार्नुहोस् अनि पढ्दाखेरि यहाँहरू क्लासमा आउँदाखेरि कापी पेन अगाडि राखेर क्लासमा आउनुहोला कापी पेन ल अब आउँछ है त साउन्ड मिट भएछ यता गर्दा गर्दै ओके ल अब चाहिँ अघि साउन्ड मिट भएर आएछ हेरौँ है त फेरि एकपल्ट यहाँलाई मैले के भनेको भने यो भव्यहरू यो आ या अ य ओ यो दुईवटा ऊहरू रह्यो यहाँ दुईवटा ऊ कोरियामा दुईवटा ऊ वर्णमा आए दुईवटा ऊ अक्षर भए भनेपछि यो ऊ फरक हो यो ऊ फरक हो हामीले कसरी किनेर सर यो ऊ भन्नुहुन्छ भने भोलि बेला हामीले टेन्सन लिनु खासै धेरै पर्दैन किन पर्दैन भन्दाखेरि यसको उच्चारणमा थोरै ख्याल गर्ने मिनिङहरू यो ऊ लगाएको छुट्टै हुन्छन् यो ऊ लगाएको छुट्टै हुन्छन् कुनै मिनिङमा कुनै यो ऊ लाग्ने खालको शब्दहरू हुन्छन् भने कुनै यो ऊ लाग्ने खालको शब्दहरू हुन्छन् उच्चारणमा चाहिँ थोरै थोरै फरक छ जसरी यो तलतिर उ उ भनेर तलतिर झरा जस्तै देखिन्छ तलतिर झरा छ त्यसै गरी उच्चारण गर्ने र यो उ फेरि जसै गरी तेर्सोतिर लाइन फर्किया छ त्यस्तै गरी तेर्सो बनाएर उच्चारण गर्ने जस्तै यसलाई सिधै तेर्सो बनाएर सिधै उ उच्चारण गर्ने एकपटक हेरौँ त यसलाई उच्चारणलाई उ यसलाई ऊ यसलाई ऊ यदि हामीले नर्मल्ली यसरी यहाँनिर इ गर्छौँ भने उ गर्छौँ भने यो तलको हुन्छ सिधै तलतिर साउन्ड पेल्छौँ भने उ भन्ने हुन्छ यसरी यी दुई बिचको उच्चारणमा थोरै फरक छ हामी एडभान्समा जाँदा जाँदै एडभान्स पढ्दा पढ्दै पर उच्चारणहरू चाहिँ हामीले सिक्नेछौँ उच्चारणहरू सिक्छौँ यसरी हामीले आ या अ य ओ ओयु ऊ भनेर चाहिँ सिङ्गल भवेलहरू यसरी अध्ययन गर्न सक्छौँ म्युट गरिदिनु सबैलाई ओके अब हामीले भवेशहरू कोरियन भाषा अध्ययन गर्दै गर्दाखेरि भवेशहरू यस प्रकारको रहेछन् भनेर हामीले सिक्यौँ के रहेछ आया ओयो ऊ दस प्रकारको भवहरूलाई हामीले कापीमा सारेर कसरी हुन्छ कण्ठानी बानी बस्नुहोस् जस्तै आ या अ यो ओ उ अहिबीचको ऊ बिच पनि डिफ्रेन्ट थाहा हामीले यो सिक्नको लागि यसरी र मेन इक्जाममा अथवा अन्य शब्दहरूमा हुने भनेको यसरी यहाँहरूले घरबाटै निरन्तर अध्ययन गर्नुभयो भने सम्भव छ सार्नुभयो सबैजनाले लेखेर भ्याउनु भयो ल एकपल्ट सार्नुहोस् त एकदम शान्त भएर हल्ला नगरीकन हामीले हतार छैन ल सार्नु सार्नु राम्रोसँग 사요 사요 대사하 ल एक एकपटक चाहिँ हामी यदि तपाईँहरू हल्लामा हुनुहुन्छ भने चाहिँ हल्लामा हुनु भएन है हल्लामा हुनुहुन्न भने एकपटक हामीले सँगैसँग उच्चारण गर्छौँ हजुर सँगसँगै उच्चारण गर्छौँ ल है त एकपटक हामीले सँगैसँग उच्चारण गर्छौँ सबैजनाले एकदमै साउन्ड यता आउने गरी गर्नुहोस् साउन्ड यता आउने गरी पर्नुहोस् एकपटक हामी सबैजनाले एउटै क्वरमा उच्चारण गर्छौँ भवेश्वरलाई मजाहरू रोइरहेको हुनुहुन्छ भने कृपया उहाँहरूबाट अलिक टाढा होस् एउटै स्वरमा हामी चाहने गर्छौँ है त सबैजनालाई भन्नु है त आउँछ आउँछ आवाज ल सबैजना एउटै स्वरमा कतिजना एउटै स्वरमा

एउटा नेट चाहिँ बिग्रेर फेरि अर्को नेट जोडेको कारणले गर्दा अलिक नेट सोह्र छ भोलि बन्छ त्यस कारणले गर्दा अहिले चाहिँ

म्युट चाहिँ खोल्छौँ सबैलाई एकैचोटि खोल्नु पऱ्यो बन्द गर्नु पऱ्यो बन्द गर्नु मैले पढ्ने बेलामा यहाँहरूलाई बिचमा बोल्ने बिचमा सोचिरहने भन्दा पनि क्लियरली बुझ्ने मैले एकचोटि यहाँले क्लियरली बुझ्ने सुन्ने अनि क्लियर भएर अनि बुझेपछि बल्ल अनि बल्ल चाहिँ म्युट चाहिँ तपाईँको अफ गर्नु होला हेलो ओके okay. अब हामीले आज एकछिन के गर्छौँ त भने यो भवेशहरू जान्ने भने सुन्नुहोस् है हामीले यो भवेशहरू क्लियरली जान्ने हो या यहाँहरूले जान्नुभयो भन्ने मान्यता हो जान्नुभयो पनि होला अब हामीले मैले तपाईँहरूले हिजो के भनेको थिएँ भने नेपाली भाषामा यो क प्लस अ मिलेर पुरा क बन्छ भनेको थियौँ कन्सिनेट र भवेल मिलेर पुरा अक्षर हुन्छ भनेको थियौँ अहिले हामीले उन्नाइसवटा कन्सिनेट पढ्याएको छ दसवटा भवेल पढेको छ हामीले हिजो हामीले कन्सिनेट पढ्यौँ व्यञ्जन वर्ण पढ्यौँ आज हामीले स्वर वर्ण अथवा भवेल अध्ययन गरिदियो गरियो अब हामीले यसलाई चाहिँ हामीले जोड्न सिक्छौँ जोड्ने क्रममा यताको भागमा आ या 아, 야. 오, 여 아, 야. 아, 야. 오, 요아 야, 어여 오, 요우유우러이 캐릭터 오, यहाँहरूले पहिलो सुरुमा हेर्नुहोस् है नातिकन हेर्नुहोस् यो आ या अ यु टु ई यहाँहरूले आफ्नो कापीमा यदि यहाँहरूको कापी छ भने यो जस्तै आधी भागलाई मात्र युज नगर्नुहोस् पुरा भागले युज गर्नुहोस् कापी हो भने यहाँदेखि लिएर यहाँसम्म लेख्नुहोस् सिधा के लेख्नुहोस् त यहाँदेखि लिएर यहाँसम्म आया अ ओ, ओ, यो ऊ यु ऊ यु यहाँ आया अ यताको भागमा ओ यो उ यु उ ऊ यताको भागमा माथि टपमा लेख्नुहोस् टपमा लेखिसकेपछि हामीले एउटा लाइन छोडेर यताको भागमा ग न नदेखि लिएर चसम्म लेख्नुहोस् चसम्म यहाँ लेख्नुहोस् अब लेखिसकेपछि हामीले कन्चुने र भए बेला जोडाउन सिक्छौँ सुन्नुहोस् है कन्चुने र भयो बेला हामीले जोड्न सिक्छौँ जोड्ने क्रममा हामीले के कुरा ख्याल गर्नुपर्छ भने पहिलो नम्बरको एक विधिमा सदैव यो आ या, ओ, यो, इ, को आ, या ओ, यो इ अन्सुनेटको दायाँतिर लाग्ने गर्छ फेरि एकपटक प्लिज आ या अ य सदैव कन्सुनेटहरूको दायाँतिर यिनी जान्छन् कन्सुनेटहरूका दायाँतिर गएर यिनी पढ्छन् र यो ओ यो उ यु र उ सदैव कन्चुनेटको तलतिर लाग्छ हामीले विचार गर्नुपर्ने कुरा भनेको सबैभन्दा अक्षरमा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हाम्रो यो भाग हो के भाग हो त यो भने कन्चुनेट र भवेशको स्वर बनाउनको स्वरबाट समयजन जोड्न सिक्ने कुरा हो जबसम्म हामीले यो अक्षरहरू जोड्न चाहँदैनौँ तबसम्म कोरियन भाषाका कुनै कुराहरू उच्चारणमा एक पर्सेन्ट पनि हामीलाई आउँदैन उच्चारण जान्नको लागि हामीले जोड्नै पर्छ सिक्नै पर्छ उच्चारण एक एक कुराहरू जानुपर्छ हामीले नेपाली भाषा पढ्दाखेरि सबै हामीले सानो सानोमा क का कि कि भन्दै घोकियो तर यो क प्लस आ का क प्लस इ कि बनिरहेछ अनि मलाई चाहिँ थाहा भएन मेरो पालामा एघार कक्षामा गएर बल्ल सिकायो कि क प्लस अ मिलेर क बनिरहेछ भनेर भने तर कोरियामा चाहिँ के हो भने आदि क प्लस अ मिलेर क नै भन्छ भनेर सुरुदेखि त सिकाएको छ कमसेकम त्यस कारणले गर्दा हामीले यो विधि भनेको सबभन्दा इम्पोर्टेन्ट पार्ट हो सबभन्दा मस्ट इम्पोर्टेन्ट पार्ट भएको हुँदाखेरि यो आ या अ इ चाहिँ सधैँभरि दायाँतिर लाग्छ ओ यो, यो, यो उ यु ऊ चाहिँ सधैँभरि तलतिर लाग्छ भनेको मतलब अथवा यो गरी एकपटक होला एकैछिनमा लेख्दा बित्तिकै सिकिँदैन यो चिज तपाईँहरूले एकछिन चाहिँ घोक्नु चाहिँ पर्छ लेख्दा बित्तिकै यहाँले सिक्नु न यो चिजलाई एकचोटि यहाँले थोरै चाहिँ पढ्न चाहिँ पर्छ घोक्नुपर्छ अब अर्को अर्को विधिमा के हुन्छ भने यो जुन ठाउँमा हामीले जिरो जस्तो सिग्नल राख्यो अको सिग्नल कुरिङ भाषामा यो जुन ठाउँमा हामीले यो अको सिग्नल राख्यो जुन ठाउँमा हामीले अ भन्ने सिग्नल राखिएको छ त्यो अ भन्ने सिग्नल राखेको ठाउँमा यताको कन्सुनेर त्यही ठाउँमा राखिदिने सबै क चसोमै त्यही गर्ने गदेखि चसौमाका सबै कन्सुनेरहरूलाई एकचोटि यो अको ठाउँमा राखिदिने अर्को ठाउँमा राख्दाखेरि यो आया अँ दिन लागे हुन्छन् भने अटोमेटिकली ओ यो ऊ यो ऊ चाहिँ सधैँभ अटोमेटिकली तल लागे लागेका हुन्छन् एकपटक हामी चेक गरिहाल्छौँ जिरोको ठाउँमा मैले ग राखेँ ग प्लस आ गा हुने भयो ग प्लस आ गा हुने भयो यो आ चाहिँ यो आन्ज्युनियरको दायाँ दिन लाग्यो र ग प्लस आ गा हुने भयो र ग लेख्दाखेरि अर्को हो ग प्लस या ग्या जिरोको ठाउँमा राखेँ भने पनि भयो अथवा यो या चाहिँ कन्सुनिरको दाँततिर लाग्छ भने पनि भयो ग प्लस अ ग्लस य प्लस ओ ग हो यो जिरोको ठाउँमा ग राख्यो तलबाट ओ छ तलबाट ओ लगाए किनभने यो ओ तलै लाग्छ भनेको थियौँ हामीले त्यस कारणले गर्दा यहाँ पनि नियम लागू भयो जिरोको ठाउँमा राख्दा पनि त्यही नै भयो ग प्लस यु ग प्लस उ गु ग प्लस यु गु अलि यहाँ यहाँ टोल्किया छ होला यतानिर हेरौँ त ग प्लस उ गु अनि ग प्लस इ गी हेर्नु है त के रहेछ त भने मेन इम्पोर्टेन्ट हो यो पाठ यहाँले कोरिनु भएको छ साँच्ची कि मनदेखि सिक्नु भएको छ भने होइन फ्रीमा रहेछ यसो हेरौँ भनेर लिङ्क क्लिक गरेर हेर्नु भएको छ भने छिट्टै कुरो रह्यो नत्र तपाईँको साँच्चीकै मन कोरिया जाने हो भने यहाँदेखि जिरिङ जिरिङ हुन्छ जसरी भए पनि कोरिया जानु छ भन्ने सोच राख्नु भएको छ साँच्चीकै ल्याङ्ग्वेज सिक्ने हो भने यो पार्ट भनेको मोस्ट इम्पोर्टेन्ट पार्ट हो यहाँहरूले यो पार्टलाई बहुत धेरै ख्याल विचार गर, गर्नुपर्छ जस्तो कि यहाँ अरू केही कुरा ख्याल गर्ने हामीले नर्मल्ली सोद्धाखेरि भवेश र कम्चुनिलाई समायोजन गर्दैछौँ जोड्दैछौँ जुनै क्रममा क प्लस ग प्लस आ गा हुने नै भयो ग प्लस या ग्या ग प्लस अ ग प्लस य प्लस ओ गो प्लस यो गो प्लस ऊ गु ग्लस यु गु ग्लस उ गु ग्लस यी गी यो यसरी यो उच्चारण चाहिँ अटोमेटिकली ग प्लस आ गा मिलेर हुने भयो भन्ने कुरा हामीले थाहा भयो र अर्को कुरा कोरियन भाषामा चाहिँ कसरी यिनीहरू भयो त अक्षर कसरी भयो त भन्ने कुराहरू कोरियन भाषामा फेरि यो आया अी तल अर्थात् हामीले एड गर्ने बेलामा यो जिरो जस्तो अको सिग्नलमा जुन ठाउँमा जिरो जस्तो अको सिग्नल छ त्यो ठाउँमा यताको कन्सिन ल त्यो ठाउँमा राखिदिने र सि आलाई जस्ताको तस्तै सार्ने यसो गर्दाखेरि हाम्रो सबै जस्तै ग प्लस आ गा भयो भने प्लस आ आभियसली नै प्लस आ नै हुने भयो अनि प्लस या न्या नस अ प्लस या न्य न प्लस ओ नो न प्लस यो न्यु न प्लस ओनु न प्लस युन्यु न यसै गरी नको पनि हुने भयो हामीले यसै गरी छसम्म गत पश्चिम गर्छौँ जस्तै च प्लस आ च प्लस या च्लस ओ चो च्यो चु च प्लस यु च्यु यसै गरी हामीले चसम्ममा सबै कुराहरू अध्ययन गर्छौँ जसमा हामीले यसरी निरन्तर यसै गरी हामीले सबै कुराहरू अध्ययन गर्नेछौँ र गर्छौँ पनि ओके ओके ल केही कुराहरू गर्न चाहनु भएको छ सुन्न चाहनु भएको छ भने यहाँहरूले कुरा राख्न सक्नुहुन्छ ल त भन्नुहोस् त केही कुराहरू राख्नु छ भने मस्ट इम्पोर्टेन्ट पार्ट है यो मस्ट इम्पोर्टेन्ट सबभन्दा आवश्यक कुरा यो हो यसमा हामीले कन्चुने र भवेललाई जोड्न सिक्यौँ यसै गरी तपाईँहरूले हेर्दा बित्तिकै जान्नु न हेर्दा बित्तिकै सुन्दा बित्तिकै आउने भए सबैजनालाई कोरियन भाषा पास हुन्थ्यो एकछिन चाहिँ प्र्याक्टिस पर्छ यो मिनिमम पनि छसम्म लेखेपछि दस पटक लेख्नु पर्छ लेख्नुपर्छ तपाईँहरूले छसम्म लेख्यो भने बल्ल पटक अनि फेरि अर्को छसम्म लेख्नुभयो भने दुई पटक दस पटक चाहिँ लेख्नुपर्छ भन्नुहोस् त केही छ भने भन्दै हुनुहुन्छ सुनौ छ कि अनि सर मैले नबुझेको चाहिँ छ नि यो म बस चाहिँ कसैले अको अगो हामीले अटोमेटिक अरू बनायौँ जस्तै आ सिङ्गल अ लेखेर फेरि हामीले अगो बनाइसक्यौँ अघो बनाएर अहिले हामीले यो अघो चाहिँ यहाँ लेखेका छौँ अगो जस्ताको जस्तो यो माथि जुन लेख्यौँ हामीले अ अप्लस आने हुन्छ अ प्लस असै हुन्छ जुन चाहिँ यो माथि मैले टपमा लेखेको छु त्यही नै हुन्छ अगो त्यही अकै आधारमा अरू के हुनुहुन्छ पटक लेख्नु दस पटक लेख्नु लेख घोक्नु प्रयत्न गर्नु हेर्दा बित्तिकै आउँदैन पढ्दा बित्तिकै जानिँदैन यदि हेर्दा बित्तिकै आउने भएको भए सबैजना कोरियनले कोरियन भाषा परीक्षामा पास हुने थिए सबैजना कोरिया जाने थिए जसले मेहनत गर्छ त्यसैले नै सफलता पाउँछ यो कुराहरू तपाईँले घरमा दस पटक पढ्ने एकपटक आ या अ यु ओ यु उ, उ, उ इ पढ्ने अनि त्यो घोकिसकेपछि कन्फिडेन्ट पनि घोक्ने गर्नद्धार आउँदैन भने योभन्दा अघिल्लो भिडियोहरू हेर्ने घोक्ने गर्नद्धार आउँदैन भने यहाँले घोक्नुहोस् अनि यो जोड्न चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो यहाँहरूले घरमा बसेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु साँच्ची कि तपाईँले कोरियन भाषा पढ्न चाहनुहुन्छ भने नम्बरलाई टिप्ट गरेर राख्नुहोस् अन्ठानब्बे चार असी चार जिरो जिरो अन्ठानब्बे यो वाट्सएप हरसम्म पनि कनेक्ट गर्न सकिन्छ यहाँहरूले यदि हामीले यसै गरी अझै थप व्यवस्थाको साथमा यहाँहरूको अनुसार हामीले अन्य व्यवस्था पनि गर्नेछौँ मेरो उद्देश्य र हाम्रो उद्देश्य के हो भने फिजिकल जस्तै गरी यहाँहरूलाई प्रत्यक्ष पढाइ जस्तै गरी फिल आओस् यहाँ अगाडि बेन्चमा डेस्क बेन्च राखेर रा, पढाए जस्तै गरी मलाई फिल आओस् भन्ने सहित हामीले यसै गरी बोर्डमा पढाएका छौँ नत्र हामीले कम्प्युटरको स्क्रिन रेकर्ड गरेर पनि त्यहाँहरूले पढाउन सक्थ्यौँ तर बुझाउन सकिँदैन कि ग्रामरहरू अन्य कुराहरू धेरै कुराहरू लेख्दै बुझाउँदै गर्दाखेरि सहज हुन्छ कि भनेर यसै गरी पढाउने छौँ भने एडभान्स बुकमा गयो भने चाहिँ हामीले पिडिएफलाई हेर्नेछौँ भोलि आउँदाखेरि आज पढेको कुराहरूलाई क्लियर बनाएर पटक पढेर आउनुहोस् निरन्तर क्लास हुनेछ घरमा मेरो साथ अध्ययन गर्नुहोस् भोलि ठिक सात बजे पुनः हाम्रो भेट हुनेछ भोलि सात बजेसम्मलाई घरमा बसेर राम्रोसँग अध्ययन गर्नुहोस् र यही टाइम सम्झेर यही लिङ्कमा यही आइडी जुम आइडी एन्ड पासपोर्टमा क्लास जोइन गर्नुहोस् घरमा राम्रोसँग अध्ययन गर्नुहोस् आज क्लास यति गर्छौँ भोलि अझै स्वस्थ रूपमा स्वास्थ्य रूपमा भेट्ने कामना गर्दै